नमस्कार म भाग्य नेउपाने नमस्कार म अर्जुन भुसाल हो क्या टोटल 39 को माल भयो हैन कपालले कति कति भयो भन्दाखेरि केशवले 58 खायो सुशीलले र श्रद्धाले 22 तिर्यो मैले 14 तिरे पोइन्ट तर पैसा चाहिँ फेरि अब 25 सेन्ट केशवले 14.5 खायो दुईजनाले 5.5 तिरे मैले 5.5 रमाइलो भइरहेको नि गाइस काउली पनि लिएर आएर भाँचेर काट्नु के हो रातिको 2 बजे अहिले राति यता खाना पाकिरहेको छ यता चाट चौराई चिकनमा यता खिर पाकिरहेको छ हाम्रो डेकोरेसन चाहिँ फाइनल भयो अब यस्तो छ सागरले मैले होइन उत्सव होइन सबैजनाले यस्तो गऱ्यौँ तर नट ब्याड है यो डेकोरेसन चाहिँ होइन मलाई एक्सपेक्टेसन यति हुन्छ भने थिएन बीचको उसमा यही पात हाल्नु त्यो पात र त्यो फुल हाल्नु यो सिक तयारी स्मृति पण्डित म पण्डित म पण्डित नि पण्डित नि ओइ यसमा खिरा एक्सक्युज मी बसेर बोल्नु यसो यसो गरे त एकदम रमाइलो हजुरलाई पोजमा बसिरहेको छु के छ रमाइलो भइरहेछ एक्सपर्ट भइसक्यौँ हामी एकदम रमाइलो हामी त इजिली आन्टीलाई कस्तो लागिरहेछ यता नि अङ्कल समित त कहाँ देखेको अलि अराउनु समित फोटो खिचिरहेको छु ए हो क्यामेरामा ध्यान रहेछ छोड्दैन निकिताको दिमाग अघि नै लगाउन पर्ने थियो त्यही त तिम्रो दिमाग श्रद्धा दिमाग लगाऊ
ल हेरे छैनौ सब्सक्राइब गर है आज गर के छ भुसाल यहाँ यस्तै छ हाम्रो डेकोरेसनको कार्यक्रम चलिरहेको छ के छ माइट हेलो क्रियान के छ के छ के छ ठिक छ त्यही भने पाइनएप्पल हाल्यो त्यसमा एउटा सामान ठुलो केहीमा पहिला गनेर ल अहिले चाहिँ यस्तो हुँदैछ यहाँ तयारी देख्न सक्नुहुन्छ यता यस्तो हुँदैछ यता देखाउँछु यता चाहिँ अलमोस्ट रेडी भोलिको लागि डेकोरेसन भविष्यमा गएर अनि के भने मेरो ल मामा माइजू क्रियानको चिनीबाट आएको यता के हुँदैछ हाम्रो निकिता माला बुन्दै हो दुबुको माला श्रद्धा के छ त के हुँदैछ यतातिर घाँसपात केलाउँदै अब हाम्रो बोइजको त लगभग काम सकियो होइन अब तिमी भोलि चिठी हाल्ने ए अहिले बनाउँ न त त्यो त्यहाँ कहाँ दिन्छ त्यो डेकोरेसनले गर्दा नर्मल चाहिँ त्यहाँ हुन्छ अरू चाहिँ हामीले बनाउँछ ढाकाको कपडा नि के अरे भिनाजु सुडानमा यस्तो होइन पैसाहरू सबै दिनुपर्छ के अरे ससुरालीलाई चाहिँ त्यसले पहिला आफ्नो ससुरालाई भेटेर एउटा कि खसी कि एउटा गोरु उपहार दिनुपर्छ मैले ससुरालाई फेरि जसको गाई धेरै छन् नि गाई हो कि गोरु धेरै छन् त्यही धनी भन्ने देखाएको थियो नि त पाइलट सुरु होला अहिले सिक्किम त्यसको ससुराली त्यो गाउँको मुखिया अरे ल यतापट्टि छौँ खुसी भएन है टोटल 39 को माल भयो होइन तपाईँले कति कति भयो भन्दाखेरि केशवले 58 खायो सुशीलले र श्रद्धाले 22 तिर्यो मैले 14 तिरेँ पोइन्ट तर पैसा चाहिँ फेरि अब 25 सेन्टले मैले केशवले 14.5 खायो दुईजनाले 5.5 तिरे मैले 3.5 रमाइलो भइरहेको नि गाइस ब्लग श्रद्धा बुढीलाई नमस्कार म भाग्य नेउपाने नमस्कार म अर्जुन भुसाल हो भिनाजुले यहाँ तास जितेर यो भने कस्तो दुईचोटि राम तास हात ढाल्न सक्यो भने फेरि कप्लक्कै खाइन्छ नि त अर्को हाँस नि रहेछ आशा किरण त जागिरहेको छ निवेदा छैन क्या अझै
बुझ्यो बुढीले अहिलेसम्म हल्का हल्का बुझ्नुमा रहेछ बुझ्नी तास नपर्ने हामी बुढाले नदिने हेर्नु न त्यस्तो इमान्दारी त भनेको मान्छेको पहिलो परिचय हो। हेरेर नपुग्छ इमानदारीको भाषा देख्न सक्नुहुन्छ हजुरहरूले दुईजना बुढाबुढीको यहाँ पर्ला जस्तो भए भाइले अब के छैन दिन्छ हेर तर अलि पर्दैन रहेछ कि फेरि त्यहाँ समस्या परिसकेपछि चाहिँ अहिले देखाउने हो श्रद्धा सुत्ने होइन आज नसुत्ने छोटोको भोलि 5 नि आज होल 9 तास खेल्ने स्मृति ठिक छ नि बुवा गुड मर्निङ ह्यापी न्यू इयर काउली पनि लिएर आएर भाँचेर म काटौँ क्या रातिको 2 बजे अहिले रातिको 2 बजिरहेको है गाइस के गरेको बहिनी के गरेको यस्तो भन्छ अहिले मेरो त टिस्यु एउटा शाकाहारी मान्छे भएर यस्तो रातै मार्न आउने भन्नु मार्ने होइन त्यसलाई सुधार्ने के गर्नु पर्छ बाई बाई जानी ल भोलि बिहान 7 बजे त हामी उठेपछि फोन हान भन्दा नि बाई गुड नाइट यता खाना पाकिरहेको छ यता अचार चौरासी व्यञ्जनमा यता ओहो यता खिर पाकिरहेछ के चाहियो एउटा पाइन्छ एउटा हाम्रो यहाँ तयारी हुँदैछ के छ त बिजी यहाँ हाम्रो 84 व्यञ्जन बनाउने कार्यक्रम चलिरहेको छ उहाँ आइपुग्नु भयो होइन त यो अहिले भर्या मात्रै होइन अहिले यो अलि यता सारेर अनि गर्नुपर्छ हाम्रो डेकोरेसन चाहिँ फाइनल भयो अब यहाँ यस्तो छ सागरले मैले होइन उत्सव होइन सबैजनाले यस्तो गऱ्यौँ तर नट ब्याड है यो डेकोरेसन चाहिँ होइन मलाई एक्सपेक्टेसन यति हुन्छ भन्ने थिएन बिचको उसमा यही पात हाल्नु त्यो पात र त्यो खोला यो सेकेर तातेको मम्मी कन्फिडेन्सको कुराहरू माला भयो A1 भयो त नट ब्याड होइन के भयो मम्मी तयारी हुँदैछ तयारी ए होइन म गएँ पुरा भएर आयो तपाईँको भाइ त पुरै भयो त अब त कहिले घोडा छोडा ल्याएर चढाम अब यता चाहिँ हाम्रो बल्सहरू रेडी हुँदैछन्
सकिएन तिमीहरूको बाबु ये देऊ मम्मी साने यता यता मोमो कोन बनाउनु पर्यो नि चढाएको भयो चढाउने हो खै त बुवालाई चढाउनु भन्नु न चढाइ सबै भयो जाउ त्यसमा हालेर अनि त्यो रेगुलर पानी गर्नु अर्को नर्मली साइड हो के हो क्यामेराम्यान आएर जाने बेला भइसक्यो होइन पहिला त अनि त्यो तपाईँसँग कुरा नआउँछ समित कहाँ गयो दाइ के अरे उसलाई श्रद्धालाई मैले खाना हाल्दै भनेर चाहिँ जल्दी जल्दी गर अरूले बनाउँदै नत्र सेटिङमा गएर स्लिप मोड अफ गर्दै हुन्छ कि सिधै त्यसपछि अहिले स्क्रिन आइरहन्छ रुन्छ नि नुहाउँदा अहिले आइहाल्छ नै नै माम कान्छ प्रियले टी-शर्ट लाएर कलकत्ता हावा चलेर छातीबाटै छेड्दा होइन दाइ ड्राइभर निकाल्ने हो देखिन्छ तल त पानी भित्र फेरि भिडियोमा फेरि त्यो अस्ति नेपाली एकजना कृषिले यस्तो तेल लाएर भिडियो बनाएर टिकटकमा लाइभ भएको लाइभबाटै छ अलि पहिलाको लाइभमै क्यामेरामै हो क्यामेरामै हो ल भयो रेडी रेडी भयो लेट्स गो ल उता त्यो जानु टिकटक लाइभ यो बस्नु सबैजना दुईजना छोड्दै एकजना एकछिन अनि तपाईपछि आउनु जोल त दुईजना गरेको टिका लाउने त सबैले गरे हुन्छ कि बच्चालाई पनि जाडो हुन्छ अलि खानु नि यसो गर्नु बस्नु बस्नु ला ला टाउको खराउ एकचोटि सबैजना मम्मी उताबाट आउनु के हेर रे के फोटो खिच्दै गर्ने एकचोटि गर्नु कि एकचोटि टाउको यता भान्जा तपाईँ गर्नु लागि चिसो भयो सँग त मैले गर्छु एकचोटि उहाँलाई गराउँदिनु एकैछिन एकचोटि यो गर्नु अनि त्यसको साइड चेन्ज गर्नु है त ल अब चेन्ज गर्नु साइड मैले त्यो बच्चाको त खिचेको कि त्यसलाई तपाईँ त जानु नि ल बुवा यताबाट आउनु यताबाट मम्मी यता मम्मी त जानु न मम्मी त जानु साइड गर्नुपर्छ जानु नि त उता राइटै हो नि सुल्टो हात ल ल खनाजस्तो गर्नु
नभए चेन्ज अहिले भर्खर चेन्ज भयो भयो कपाल चाहिँ हेर्नु भयो यसरी कपाल त्यस्तो गर्दा चाहिँ कपडीको छाना के छ अच्छा यसले करबाट गर्नु फ्लोरै गर्नु हजुर त तपाईँ पनि गर्नु एकचोटि अब हजुर खै नरियल का एकछिन त्यो पञ्चामृत हाल्नु त्यो उसमा हाल्नु पर्यो त्यो खुवाउने चिज बत्ती बाल्ने अनि मम्मी पञ्चामृत यसलाई कहाँ राख्ने हो जाडो भयो जाडो भयो काम नथाल्ने बच्चो खानै रहनु पर्दैन छोड्दै ल भयो त्यो निकाल्नु यसो बनाउने अन्त बुवा मम्मी आउनु अनि यो त सबैले पछि टिका लाउनु जाडो भयो बच्चालाई जाडो भयो के चारजना बुवा मम्मी छ बच्चालाई जाडो भएछ बिचरा पछाडि उभिएर यसो अलिकति अगाडि सार्नु दुईजना पछाडि सार्नु अगाडि सार्नु म आउँदा दुईजना जानु ए ड्युटीमा त अघि साइन गरे होइन त्यहाँ साइन आउट नगरिकन सबैजना यता हेर्नु एकचोटि सबैजना यता क्यामेरा हेर्नु एकचोटि 1 2 एन्ड अङ्कल क्यामेरा यहाँ छ है मम्मी हाल्नु 1 2 एन्ड यता हेर्नु मात्रै फेरि एउटा अङ्कल धेरैजना बोलायो फल हेरौँ यी क्यामेरामा मात्रै के अब त भइसक्यो कपडा लगाइदिनु अनि पछि टिका लाउनु लाग्छ बरु जताले कसै गरे नि हुन्छ क्या यो चाहिँ खास मम्मी टेन्टमा चाहिँ गरे नि हुन्छ खास नर्मली सबैले आमा राम्रो गर्छ टावेल यही वार्डरोबमा हेरेर के एउटा कुनै सफा टाइपको रुम सुम के छ त्यसमा चाहिँ लुगा ला जस्तो गरेको छ सफा भन्दै अगाडि फ्रन्ट लाउन्जमा एकचोटि सफा गरे नि हुन्छ एउटा कर्नर सफा हुन्छ पुरै घर सफा भान्जो के छ भान्जो नाना लाउने हो नाना लाउँछौ नाना लाउँछौ नाना लाउँछौ नाना लाउँछौ यसलाई फेरि नुहाइदिनुपर्छ अब भयो नुहाइदिएर लिन्छ अर्को हुन्छ नत्र एकचोटि पहालले हुन्छ माइजू के छ माइजू स्मृति फुल के हेर्ने पण्डित म पण्डित नि ओइ एक्सक्यूज मी भान्जाको फोटो खिच्नु पर्यो नि छोडा मामु त्यही जनै मात्रै चढाउने अब है लास्टै उ भयो क्या यार खिकीको पुलिसबाट उसको फोन गर्नु छिरो खायो खाइ त के हेर्ने त नि नाना लाग्यो चुलै काली के बोलेको हो माम कान्छी माम बस्दै यहाँ हेरे ए त्यहाँ देखिन्छ नि है हेरिसक्यो यहाँ को होला
ओइ भान्जो के लगाएको नाना लगाएको नाना भन्देऊ न कति नाममा नाना रहेछ नि भान्जोको त है कति नाममा रहेछ कति नाममा रहेछ सरी है सरी लगाइदिने भयो हो यो तिमीले हेल्प गरिदेऊ त ल सल झरेर म यहीँ छु त किन सम्झिरहेको पर्छ भन न यता छ माइजू यता भन न माइजू यता छ भनिदेऊ त्यत्रो मेहनत कति घन्टा 2 घन्टाको मेहनत हाम्रो 5 मिनेटमा भयो 5 मिनेट मामाले के भन्नुभयो खाएर त मलाई चाहिँ अलिक प्रायोरिटीमा राख्छ अब खैरो आउनु नि त्यसै आन्टीको जस्तो आन्टीको उसको खैरो रहेछ यसरी के बेबीलाई सुताएर लुगा एकजनातिर टाउको फर्काऊ एकजनातिर उ गर एकछिन पढ्दैन एकछिन खुट्टाको फोल्ड गर्नु गर खुट्टाको चाहिँ भित्रबाट गर्ने चाहिँ बाहिरबाट गर्ने हुन्छ खुट्टाबाट पनि भिजाउस् न ए माथिपट्टि गर्दिन न बिनाजु त्यसै भन्दा त त्यस्तै हुन्छ भयो ठिक छ यसरी अझै घुमाउँछु बेबीलाई यसो कुरा बाने जस्तो गर्नु ल सुना बाने जस्तो हेर्नु बताउनु ठिक छ जाउँ जाउँ भयो तपाईँहरू सायद सुत्छ भन्छ ल बुवा आउनु न त यहाँ साइडमा हजुर ए कस्तो हिरो देखेको ड्याडी ड्याडी आन्टी टिका लाएर टिका लाएर माला लाएर पढ्नु बेबीलाई चाहिँ बसाउनु न त बिचमा बेबीले को बस्नु एउटा बेबीको मात्र खिच्नु बसाउनु खुट्टा निकाल्नु गर्नु पनि यो फोटोमा जुत्ता लाउने लगाइदिने हुन्छ जुत्ता खाइदिनु जुत्ता लगाइदिनु मलाई यसो गरेर ट्राई गरेर कोहरू बुझिनै नभन्छ अति अगाडि फेस वाइप गरिदिनु टिस्यु भेटेन एकैछिन क्वाइट गरौँ एकैछिनलाई यो एउटा फोटो लगाएर त्यसमा जति चिज चाहिने हुन्छ है त ओके रेडी म बोलाउँछु बसेर बोलाउनु तर बोलाउनु यसो यसो गरे त अलिकति सानो पछाडि के राख्नुपर्छ क्या धाडो है त्यो टिस्यु राखेको हुन्छ सेक्समा
एक्सर्साइज गरेर हुन्छ यहाँ त म तपाईँलाई सिकाउँछु उयो छ नि कपडाको भित्रबाट यसरी हात लगेर पछाडि ढाक गर्नु पछाडि यसरी हात लगाएर अनि फोटो पनि देखिँदैन जुगाड चाहिँ दामी लाउनु त हो यसरी अनि त्यहाँ पछाडि हुँदैन त सिधो बनाउनु ढाक तपाईँको अर्को हात हाल्नु त तपाईँको हात हाल्नु त ल ए एकचोटि हात हाल्दा एकदम फोटो फेरिको दुइटा हात रेडी अनि अरू एकैछिन नथिच्याउनु है मलाई बाहिर गरेर थिच्याउनु फेरि हात निकाल्नु तल हाल्नु ओके रेडी वान हाई खै खै तपाईँको हातले सिधो बनाउनु न यसरी त्यो हात राखेर त्यो मजा आएन भएको भइहाल्यो नि बेबी यता हेर अलिकति त उठाउको चाहिँ अलिक यस्तो गरौँ के सब सक्नुहुन्छ पिकापु सिकाउ गर्नु एउटा पिकापु गर्नु नाच्नु गर्नु तँलाई काली भन्ने तँलाई काली भने हाँसरी हाच्छु गर्नु तपाईँ बाहिर गएर हाच्छु गर्नु मलाई हँसाउँछ फेरि ल भयो ल अब एकचोटि दुईजनासँग बसेर खिच्दियो एउटा तपाईँहरू दुईजना नजिक त्यसरी भन्दा नि बच्चा एकजना काखमा लिएर गरेर राम्रो देखिन्छ होला बेबीले एकजना काखमा लिने कि खुवाउनलाई पनि एकजना काखमा राखेर खुवाए सजिलो हुन्छ एभ्री टाइम तिमी यहाँ बस्छौ दिदीले खुवाउने होला नि त यसो गर्नु त अब सोफै हटाइदेऊ कि सोफा हटाएर चकडी हालिन्छ नि ल सोफलाई मात्र राम्रो देखिन्छ कुसन ल्याइदिनु न त कसैले अनि मैले कला गाली गरेर नरहेछ है जस्ट अ प्रोफेसनल थिङ यहाँ एउटा उता चित्या उता हेर्छ नि त बल्ल बल्ल यता हेरेर आउँछ त्यो पनि सिधा बनाइदिनु न एकचोटि त्यो अब चाहिँ त्यो पनि सिधा बनाइदिनु केले टाँसेर सागर तिमी नै आऊ हम्पिन गइरहेको त्यही त वालबाट गर्दै हुन्छ त कम्पनी माथि छ त्यो सागर दादा एउटा ल्याउँछ भएमा पनि छ होला दुईटा पर्ला भन्दा पनि बस्दा बिहान उठ्दाखेरि टक्कै एउटा निस्केला फेरि पिन मेरो एकचोटि त्यो के हुन्छ नि त्यो सिउनी हुन्छ नि त्यो यस्तो यस्तो परेको के भन्छ त्यसलाई सिउ होइन त्यो यस्तो के त्यो बुन्नीवाला जुत्ता सिउनी कुरुस हो यहाँबाट छिटो यहाँबाट निस्केर हस्पिटलबाट निकाल्नु पऱ्यो पुरा बेडमा उफ्रेर गएर खच्याको उफ्रेर हुन्छ नि जम्प गर्छ नि त जम्प गरेको त यहाँबाट छिटो यहाँ निस्केर मान्छे सबै राइट ह्यान्ड यताबाट खोल्नु है त आमाले खुवाइदिनु ल आमाले खुवाइदिनु त्यसपछि त बाउले बोकायो भने पहिला टिका लगाउने टिका लगाउनु पऱ्यो नि पहिला पूजा गर्छु तपाईँहरूले नि त्यहीँबाट यसो छरे जस्तो गरिदिनु मैले समाजको लगाइदिने त्यो गरेर राम्रो हुन्छ नि त तपाईँ बस्नु त्यहाँ बस्नु के भन्नु बाबुले होइन तिमीले लगाइदियो पहिले खुवाउँदाखेरि आमाले खुवाउँछ ए खुवाउने चाहिँ आमाले खुवाउने पहिला ओके अहिले एकचोटि साइडको लागि चाहिँ जसरी गरे नि हुन्छ करिब पछि साटेर गरौँला नि त फोटोको लागि जुत्ता एउटा फुस्क्यो तर खुट्टा राम्रो देखिन्छ त्यो क्युट खुट्टा छ नि त एउटा जुत्ता लाएर एउटा क्यान्डिडेट हुन्छ एकचोटि लाएर बाहिर हिँड्नु त अनि क्यान्डिडेट हुन्छ कि अलिकति उता जाँदा अलिकति उता डेरी फ्री लगाइदिउँ ल सबले ताली बजाउँ ल ताली
खानेको मात्र ध्यान दिनुहोस् ल अब खानेको मात्र ध्यान छ भने तपाईँले टिका लाएर खुवाइदिनु न त माला कसलाई लगिदिनु तपाईँले गरे हुन्छ त्यतिकै फोटोमा कसले लाएको देखाउने भए चाहिँ 5 किलो गरे हुन्छ नत्र चाहिँ उनीहरूले गरिदिनु एकैछिन है त अन्त एकछिन यो सक्छ त पहिला एउटा एउटा गर्नु त सजिलो नत्र आधे जिउ मात्र आउँछ मान्छे यसरी यसो गर्नु यता अलिकति बसेर गर्नु त तपाईँको नाम के हो अलि जानु केशवको बुढी उता जानु त अलिकति अलि चकडी बसेर गर्नु चकडी बसेर बसेर कि म्याडम विशेष केशव ल गर्नु त ल फेस सिकिँदो रहेछ यता साइड लगायो भने उता लगायो चाहिँ फेस सिक्छ यता उता लगायो फेस सिकिहाल्छ फेसै दिएछ नि हेऱ्यो यता यतिकै हगेर खिच्नु ल ठिकै छ टिका लगाएको क्यान्डिडेट छँदैछ एउटा यता बोलाउनु तपाईँ नाइस त हेर्नु तपाईँहरूले चाहिँ हेर्नु है किनभने एकचोटि तपाईँले हेरेन एकचोटि तपाईँले हेरेन क्या उसले चाहिँ हेरेर थियो बिचरा फेरि एकचोटि हेर आँखा चिम्लियो अब सबैले हेऱ्यो माला बोल लगाइदिनु हो एउटा बोल लगाइदिनु एउटा आमा लगाइदिनु दुईजनाले लगाइदिनु होला एउटा हातमा मात्रै लगाइदिनु न त यता यता बस्नु अङ्कल उतै फोटो भाटमा बस्नु त हजुर त्यसरी भान्जा जति रहेछ जस्तो भयो के भन्दा ठिकै छ त राखिरह्यो भने ब्लेजर पनि काम लाग्छ ल अङ्कलले त हेर्नु त माला बनाउनु पो हो मलाई हेर्नु कि अङ्कल क्यामेरा हेर्नु माला बनाउनु सबैजना हेर्नु अलिअलि मेरो हात छ गुलाबको अनि यतापट्टि जानु नि त यतापट्टि आउनु नि त जानु अगाडि आउनु ब्लगर भाइलाई छोड्नु मलाई त्यही भन्छु भाइ बोल्न पनि पर्छ गाइस तिमी बोलिरहेको छु हेलो गाइस बेला बेला यस्तो हुँदैछ हैन पछि भइसक्यो गरे हुन्छ यसै पनि काट्नुपर्छ यत्रो जना बोलेको छ किन भइसक्यो गरिहाल्छ त आफ्नो गाडी गरेर झ्याउ झ्याउ छ नि त यहाँ त म बोलेको छु ल ठिक छ अब यसो सबैजना तिम्रो आवाज म्युट गरिदियो भने हुन्छ ल त्यो लगाउने सबै लगाइदिउँ पहिला अहिले गरौँ न यहीँ अर्को माला के गर्ने हो यहाँ गर्नु पर्दैन गाह्रो छ भाइ त्यो हो मामाले ओके लगाइदिनु म त्यो फलामको चिउरा एउटा एउटा गर्नु होला एकचोटि एउटा एकजनाले एकचोटि गर्नु है राम्रो अङ्कल त्यतिकै हात लगाइराख्नु है हेर्नु त सबैजना उता बेबीलाई हेर्नु है मलाई हेऱ्यो हुन्छ अङ्कल राम्रो बस्नु त यो त अलिकति पोजै मिल्नुहोस् राम्रोसँग बस्नु उहाँ बसेर भएन होइन उहाँ बसे जस्तो बस्नु त उहाँ बसे जस्तो हामी त बस्न पाए खतरा भयो सही है छुट्टी खिचिदिनु पर्छ कि लगेर हुनु गर्नु बोलिन्छ सिजन भनेको त गयो त त्यही भएर मैले ब्लग नगरेको थिएँ कि कसलाई दिनु सार्दै खाऊ त पछि पोस्ट गरेर सिजन भनेर ट्याग गरिदियो यो टिसी हटाउनु अङ्कल एकचोटि
टोपी पछि टोपी टोपी अब त्यो टिस्यु पेपर पनि त्यो आउँदैन हटाएर त तिमी चाहिँ एकैछिन है त ल रेडी नाम बिर्स्यो भने भगवानको नाम भनिदिनु रे केटीलाई पार्वती धन्यवाद खाना दिँदैन भन्देऊ न ठिकै छ खाना खुवाइदिनु अब बसाएर गर्नु यो माला निकाल्दिनु एक्सक्युज मी माला तपाईँको के छ अब यो आदुवाको माला हो अहिले निकाल्नु र कुनको माला त्यो निकाल्नु त त्यसो निकाल्यो भए माला त्यो लास्टमा हुन्छ मामाहरू यो गरेर यो यो शान्तिको चम्चा होला नि पञ्चामृत चाहिँ गर्ने रे कि पहिला पञ्चामृत डिस्टर्ब त भएन नि हजुरलाई अब खाना खुवाउनु पर्छ एउटा यसमा क्या तपाईँलाई मन छ नि त त्यो जस्तै क्यान्डिड खेल्न मन छ कि साग जस्तो गरेर ट्याब्लो हेर्नु मन छ तर क्यान्डिड गर्दा गरेर हुन्छ ल हेर्नु उसले दुईवटा अप्सन चुज गर्छ ल यता यता हेर्नु त सबैजना अङ्कल क्यामेरा हेर्दै मेरो क्यामेरै होइन भन्ने सोच्नु इन्डिभिजुअल मिस्टर इन्डिया नाक बजा नचिर न यो मात्र हो यति छ होइन त्यही मात्रै भयो पञ्चामृत रश्मिले मार्ने भयो मलाई यार देखेकै टिस्यु हातमा राख्नु त टिस्यु अन्टी पनि अलिकति त्यता गरेर खुवाउनु मिल्छ यसो गर्नु बरु एकजनाले बोकेर पालापिलो खुवाएर राम्रो देखिन्छ कि एकजनाको खेले जस्तो मात्र भयो कि अहिले हो एकजना बेबी लिएर बस्यो अनि पालापिलो एकजना साइडमा गरेर जसले बेबी लिन्छ ऊ चाहिँ यो साइडमा बस्नु है त राम्रो हुन्छ मात्रै उ गर्ने हो कि के छ ब्रो आफूले पायो निकै मात्र आइदियो क्यारे नि मम्मीले खाइदिन्छ नि त्यसरी होइन अन्टी यता खुवाउनु त्यो पालापिलो एकछिन पालापिलो यता खुवाउनु त्यो बेबीको फेस सेक्सन कि त्यो यता आउनु अनि खुवाउनु पालापिलो है सबै राम्रो देखिन्छ बेबीको माला चाहिँ मिलाइराख्नु है बेला बेलामा अब राम्रो देखिन्छ ल ल अब यता हेर्नु त 1 2 3 एन्ड ल भयो एउटा नहेरेको सबैजना पालैपिलो जानु एक एकजना गरेर एकचोटि यहाँ हेरौँ ल अब यता हेर्नु त 1 2 ल भयो एउटा हेरेको एउटा नहेरेको चटाउनु होइन मलाई नेपाल डान्स बोल्न आउँदैन कि त्यति अलिक यसो ब्रो बसेर राम्रोसँग मोड बसेर भरा टेकेर एउटा चाहिँ क्यामेरा हेर्नु है त तपाईँहरूलाई ल ओके रेडी 1 2 मामाइजुलाई तपाईँ चाहिँ यसो न तपाईँ चकलेट लिएर तपाईँ बस्नु त त्यो चकलेट लिएर अनि ल हाम्रो सबसे स्पेशल गेस्ट मामा जाँदै हुन्छ मेरो चाहिँ एउटा फोटो आएन कि तिमीलाई हाम्रो स्पेशल फिचर गर्दा फिचर गरेर मामा र माइजूको फिचर हुँदैछ मामै लास्ट लम्बो भयो फ्रेमै आउँदो रहेछ उठ्नु नि तपाईँ उठ्दा पनि नआउनै छ गङ्गालुङतिर जाँदा आउँछ त्यो चाहिँ हो त्यसलाई डाउनलोड हो यो निकाल्दिनु न त होइन अनि तलै चाहिँ
फोटो एकछिन ल मामा पनि बसौँ न त फोटो हुन्छ ठ्याक्कै लु मामा त अड्दैन नि त्यही गर्ने हो अर्को माला क्या लाउने होला नि त यो माला नि लाउने एकछिन फेरि लगाइदिनु त्यति बेला पठाइन्छ कि पानी थप्नु यता श्रद्धालाई दिनु उसले के श्रद्धा मोबाइलबाट झ्याप्का झ्याप फोटो खिच्छ एकचोटि यस्तो गरौँ एकैछिन यहाँ हेर त के ब्रो यता गरेर होला त यतै हेर राम्रो देखिन्छ उता खिचेर भने मान्छे उता देखिन्छ नि त यता हेर मालामा हेर्नु सबैले तिमी अन्ततिर फोकस नगर त हेरौँ एकछिनमै ल नजिक जाउँ त बामाजी एकछिन फेरि यहाँ मिलाउनु लाग्यो एकछिन नजिक जाउँ माला छौ सबैले ल मामाले सबै चिज छेकिदियो अब सबैलाई छेकिदियो उसको हातमा त समातिन हुन्छ माइजूको हात समाउँछ त सबैजना हेरौँ ल ओके रेडी 1 2 एन्ड ठिक छ उसलाई त्यही पालामा गरेर ए पुन्डिडो समाइदिने के एउटाले अनि एउटाले बाल्ने जित्यो रुदो पनि रहेछ के छ प्राय के छ सम्झाइ छ नि एक चटाइदिनु त त्यो बच्चाहरू ल नयाँ टेस्ट हुन्छ नि एकछिन खानु पर्यो खुवाउनु हुँदैन ल यता हेर सबैजना एकचोटि यता हेर 1 2 एन्ड फेरि एकचोटि 1 2 एन्ड त गोल ल ओके रेडी 1 2 एन्ड यता त के छ ब्रो मेरो बाली हो नि त मेरो नि पर्यो है ब्रदर अब सबैजना हेरौँ ल 1 2 एन्ड फेरि एकचोटि है सबैजना क्यामेरा हेरौँ है प्लिज ओके रेडी 1 2 एन्ड यता एकदम रमाइलो भइरहेछ हजुरलाई त्यो पोजमा बसिरहेको छु म घरि के छ रमाइलो भइरहेछ हजुरलाई कस्तो भइरहेछ एकदम रमाइलो हामी अब हामी त जित्दै इजिली आन्टीलाई कस्तो लागिरहेछ यता नि अङ्कल समित त कहाँ देखेको छ अलि अराउनु पर्यो समित तिमी कहाँ फोटो खिचिरहेको छु कि ए ओके क्यामेरामा ध्यान रहेछ ल ठिक छ सबैजना बेबीले हेर्नु है तपाईँहरू चारजना चाहिँ प्लिज ए पुन्डिडो के छ बेबीले हेरेर लगाइदिनु है म भन्छु अनि एउटा अब चारजना बस्नु त एकचोटि बस्नु अरू चक्लेट छैन दुइटा अरू कुसन छैन दुइटा कसै ल्याइदिनु सोध्नु पऱ्यो नि कि त्यही बस्नुलाई यो फोटोको लागि चाहिँ अब अरू त्यसपछिको मान्छेहरू चाहिँ कुसनमा बस्नु बस्नु त एउटा राम्रोसँग सिधा फर्के राम्रो अलिकति जानु तपाईँ अझै आधा जति ठाउँमा आमालाई दिनु पर्ने रहेछ क्या पाउने यो फोटो पछि चाहिँ रातो छ नि त्यसलाई अलिकति साह्रो है त यताको चाहिँ व्हाइट मात्रै भएछ क्या स्ट्राइप है जस्तै रातो अलिक चार्यो भने ल अलिकति जति जानु तपाईँ उहाँहरू दुईजनालाई त्यो फलाउँछ कि त्यहाँ दुख्ला भनेर नि हो त्यो यसो यो रिङको फलाम हुन्छ कि एउटा दुईवटा सिधा सिधा निस्क्यो त्यसमा पऱ्यो भने अहिले दिनभरलाई पुग्छ ओके ल रेडी यता ओके ल एकचोटि चम्चा खुवाइदिनु एकचोटि स्याभेज क्यामेराम्यान चाहिँ आउनुहुन्छ है स्याभेज माथि स्याभेज गर्दै सक्दै त्यो चटाइदियो हुन्छ कि चटाइदियो हुन्छ लाग्छ क्या बेबी ल एकचोटि हेर्न सक्दैन ओके ल अब यस्तो हप्पर बस्नु मलाई
त्यहाँ मामाले माइती लगाएर जस्तो ओके ल रेडी भन्नुभन्दा अगाडि निकालिदिन्छ है यसको हुन्छ ल त्यो राखेर खास के पर्दैन ल रेडी 1 2 एन्ड क्यामेरा 1 मोर बिग स्माइल पर्फेक्ट ठ्याक्कै हेरेर बस्छ ठ्याक्कै हेरेर है राउन्ड दिन्छ यो पनि खिच्नु क्यामेराको प्रडक्ट खिच्नु ल ल कसको पालो अब अब त चिच्यान्छ अघि बच्चाको सिङ्गल खिच्दा मात्र भने मैले जो चिच्यान के त्रासै त्रास छ है गर्दिनँ भनेको हुँदो रहेछ क्या के लाग्छ लाउने सबै पैसा हुँदैन हो हामीलाई त के भेनाले पैसा दिन्छ भान्जा बाहिर हो नि त त्यही भएर खुट्टा ढोग्नुपर्छ क्या त्यसपछि म त लिँदैन कटप्पामा होइन है म फेरि लिएर पनि छैन है पछि आज के भयो भने कटप्पा कटप्पा ल ढोग्नु पालै पाल ढोग्दै पैसा खाली गाउँ त ढोग्न हुँदैन भन्छन् त्यतिकै ढोग्न हुँदैन भन्छन् बेबले आफैले लिनु भरेको ल कटप्पामा ल मैले यो यसको अहिले कटप्पा तपाईँ बस्नु होइन अरू कसले कसले बाँकी छ टिका लगाइदिनु न त ल तपाईँले ठ्याक्क पैसा मिलेर छ नि त पार्वती दिदी हजुर पाले सुरु नेक्स्ट अहिले खाममा त दिने बेलुका फेरि आफ्नो खाता अहिले फोटोको लागि त्यसलाई खाम मात्रै दियो भने यसले जोड्यो चटाइदिने झ्याप्पै बाउले हातलाई जामा च्याप्प पारेर बाउले यस्तो च्याप्प गर्दै यसरी वाइप गरिदिन्छ एकछिन वाइप गरिदिनु ल ल ल ल ल ल गर्नु ल ओ पुन्डु ल ल ल ल खाऊ आनालाई ल ल खाइदिनु ल अब तपाईँ चारजना एउटा बसेर खिच्नु त है त सबैजना बस्नुहोस् त एकचोटि चारजना है अनि चकटी फिर्ता लगायो किन फिर्ता लगायो के लगायो चकटी ठिकै छ लागेर बस्नु तपाईले पर्दैन बसेरै नजिक जानु एउटा ल सबैजना क्यामेरा हेर्नुहोस् है त अघि पछाडि जानु तपाईँ ल ओके ल यसो गर्नु एकअर्कालाई यसो हक गरेर बस्नु पर्छ यसरी आफ्नो आफ्नो बुढा उठेल है फेरि ल त हेर्नु त सबैजना ओके रेडी 1 2 यो निकाल्ने के अन्त यसमा एउटा निकाल्नु है ओके रेडी 1 2 एन्ड one more big smile नाइस ल नेक्स्ट कपल कसले टिका लगाइदियो यहाँ आफै ल सागर दादा हजुरको पालो के म यहाँ बसिरहेको छु यसरी मेरो उताबाट आउँछ आदेश कतिहरू हाम्रो पालो भयो निकाल्नु लास्टमा ल हजुरहरू जान्छ चाँडो गरेर बच्चा रुन्छ होला फेरि
काम गर्न नि लास्टै टिका लाउनु लास्टै रहेछ नि टिका के हो फर्स्टमा टिका लाउने हो टिका लाउने बेसम्यान के नि त्यसमा एकदिन खुवाउने बेला तपाईँ त यहाँ कपाली फेस पनि छ कि उहाँको म एकटा यस्तो जान्छु ल माफ गरिदिनुहोस् है तेरिका घरैसक्यो एकचोटि यो पछि छ नि घाँटीको त्यो टिकाहरू नि एकचोटि वाइप गरिदिनु है वेट टिस्यु छ नि त हामीसँग वेट वाइप छ नि यो त साह्रो छ कि है तिमी खबरी ओहो अब लक चाहिँ अलि डह्रो लाग्नु पर्ने वाइप गरिदिन्छ एउटा घाँटीको चाहिँ घटाइदिन्छ घाँटीको ए लुगाको लाग्यो क्या को न्युट्रिसन ल यो निकाल्नु ए नमस्कार भेनाजु ठिक छ अलिअलि पाछु ठिक छ अब बसेर किसिमको चाहिँ कति हतार भएको दिनलाई अब चारैजना यसो उता फर्केर बस्नु छ त पैसा दिएपछि पहिले चाहिँ भएन चारैजना यता फर्केर बस्नुहोस् राम्रोसँग हजुर कसरी सजिलो हुन्छ कम्फर्टेबल हुन्छ त्यही बस्नु ल अनि यसो हक गरेर बस्नु है त तपाईँको चस्मा अलिकति पछाडि सार्नु है त ओके ल एभ्रिवन अफ द क्यामेरा है ओके रेडी 1 2 and one more big smile बेबीले अलिकति छ बेबी जस्तै अब तलको सबै हेरेर छ ठिकै छ नेक्स्ट यहाँ ठिकै यहाँ घाँटी गरेको डल्डलो ठिकै छ अझै छ अझै छ हाइज्याक भयो चाना कस्तो हो यस्तै बस्दा हुन्छ अहिलेलाई जसरी बसे नै हुन्छ टिस्यु पठाएर आमा यो अलिकति साइज जस्तो छ त्यही भएर यसलाई कसरी बस्ने यसो हकेर बस्नु ल त्यसरी चार्जरै हकेर बस्नु ओके रेडी 1 2 स्पेस बार रेडी गो को बाँकी हुनुहुन्छ अब समित समित पैसा त पक्राइहाल्छ
ब्युटिफुल तपाईँ पनि बस्नु छ त फर्केर गिफ्ट दिएपछि मेन पार्ट पछि हुन्छ हुन्छ सबै हुन्छ त्यति बेला भयो कि के भयो ओके ल रेडी 1 2 त्यसरी गरेर ल ल को बाँकी हुन्छ अब सकेको भयो एक्चुअली बेबीको के अनि बोजूले के गर्नुपर्छ कि बेबीको सिङ्गल खिच्यो एउटा तपाईँहरूसँग खिचौँ सिंगल यही काउचमा खिच्दियो काउचमा राखिदिउँ अघि जस्तै गर्नु अब माला साला लगाएर होइन अलिकति टिका पनि अलिकति छैन टास्नी बनाएर अलिकति टिका लगाएर देखाउँछ टास्नी बनाउनु त एकजनाले प्लिज किरा सेर राखेर अबिर छैन होइन यसमा ऊ राख्न बनाउन अलिकति दही चाहियो दही अलिकति किरा लिनुहुन्छ किराले एकछिन राख्छ तपाईँ एकचोटि गर्नु न उहाँले बोकेर तपाईँ छेउछाउ जानु न तपाईँ छेउछाउ जानु न हेलो हजुरलाई मात्रै हेरे भान्जाले हेलो भान्जा ओके रेडी 1 2 एन्ड हेलो तपाईँले हेरेर चाहिँ तपाईँहरू है तिनजनाको को दिनु अङ्कल आन्टी एउटा सिङ्गल दिदिने हो त्यो दिइहाल्छु नि होइन सिङ्गल बसमा खिच्यो नि एक बुवा एकछिन बेबी मात्रै अनि बसमा पनि खिच्छ अङ्कल मात्र बोक्नु एकचोटि अब छोरे घुमाउँछ बेबीले यता बोलाउँछ हेलो हजुर अलि यता आउनु हजुर यता छाना यता आऊ ए यता ठिकै छ यता के छ ल पहिला त्यो दिनु बोक्नु ओहो अब यो त दिन मिल्दैन होला फेरि झरे के नजिक जान्छ अलिक हात ओके ल यता हेर्नु है त तपाईँहरू पान्छ यता बेबीले टिका लगाइदिनु पान्छ यता भइसक्यो छोडिदिनु उहाँहरूलाई छोडिदिनु अहिले उहाँहरूको त ठिकै छ नाक्समा पर्छ भनेर क्या ल यता हेर्नु ल कडा लागिरहेको छु नि मैले ल पछाडि तपाईँको ल एउटा हात बेग्लो छौँ हेलो अब जति गर्ने हुँदैन जस्तो हो ओके ल यता हेर्नु त ओके रेडी 1 2 स्माइल यता तपाईँले उता हेऱ्यो भने उसले तपाईँलाई हेरेको छैन होइन तर यता हेरेर गराउनु कि हजुर यता
ठिकै छ बेबीले स्लाइडले हेरेर छ तर तपाईँहरू चाहिँ हेर्नु है त ओके रेडी यता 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 बोलाउँछु सानी ल अरूले हजुर निस्कुनु 4 जना खिच्नु भने सबैजना नाम लेख्छु पहिला सबैजना नाम अरू त्यो बसमा क्यामेरा पनि छ यो कहिलेसम्म छ त त्यो नि सबै देख्दैन होला यसरी यहाँ पनि देख्दो रहेछ नि त अगाडि पनि कोही अगाडि बस्नुपर्छ होला त्यसरी त अट्दैन सबैजना यसरी अट्दैन होइन सबैजना यताबाट बस्नुपर्छ त्यो बरु त्यो रिङलाई मात्रै यता हाल्नु अनि सबैजना डिस्ट्रक्सन आउँछ पछाडि पछाडिको मान्छेको आउँदै यता हुन्छ नि त के भन्छ मैले भनेको त यो रिङ एउटा मात्र सार्नु भनेको कि यता खिच्नु के हुन्छ व्हाइट ब्याकग्राउन्ड भए पनि त्यो ढोका बन्द गरिदिनु अनि अरू सबैजना उता जानु ल यता आउनुहोस् त सपारीमा अलि आउँदैछ अनि कोही पछाडि गएर कोही अगाडि बस्नु मिल्छ यसरी बरु यसरी बसिनै हुन्छ यसरी यसरी बसिनै हुन्छ केटाहरू बसेको हुन्छ नि त केटाहरू बस्दिन्छ बसेर केटाहरू उभियो हुन्छ अझ तपाईँ अलिक पछाडि गइदिनुहोस् त जोडी जोडी छ भने ठ्याक्क केटा अगाडि केटी पछाडि बसेर जोडी नै छन् सबैजना अनि बेबीलाई चाहिँ जसरी हुन्छ बेबीलाई चाहिँ बिचमा भएको है त बेबीलाई बेबीको मम्मी ड्याडीलाई उता जाने क्या तपाईँहरू यता अनि हेर्नु यता त सक्नु यतातिर आउनुपर्छ होला अलिकति दुईजना यता आउनु डबलै चाहिन्छ तपाईँहरू बस्नु न अनि ठ्याक्क सिमेट्रिक हुन्छ नि त अङ्कललाई तपाईँले अझै सर्नु त चार्ज आउँछ अनि त सर भाइ भइहाल्नु सर है यता तपाईँ एकजना यहाँ आउनुहुन्छ एकछिनलाई ओके आउने आउने हो तपाईँ उहाँसँग बस्नु आउनु हजुर यो पनि राम्रो भयो अरे ल तपाईँ त सिङ्गल पनि रमाइलो हो ल सबैजना जानुहुन्छ ल ओके बेबी ओके सम्झनु हेर्नु तपाईँको चस्मा चस्मा लाउनु भएको छ भने चस्मा पछाडि सार्नु तपाईँको पछाडि चेकिङ भयो नि त आन्टीको सोल्डरबाट अगाडि ल्याउनु अनि रुगा मिलाउनु एकचोटि त्यहाँनिर रुगा मिलाउनु उता पछाडि पछाडि मतिर साइड अलिक पछाडि आन्टी पछाडि आउँछ नि अलिक सोल्डर निकाल्नु कसै भयो एउटा दुईटा बिग्रेकोलाई पनि मिलाइदिन्छ तपाईँ पनि एउटा सोल्डर चाहिँ निकाल्नु त अनुहार चेन्ज गरेर आऊ भन्ने त्यो चाहिँ अलि लास्टै हुन्छ ल सबैजना ओके ल रेडी 1 2 एन्ड 1 मोर बिग स्माइल सबैजना है फेरि एउटा गालाबाट हात लगाउनु अनि सबैजना अब के गर्नु यस्तो यस्तो के हुन्छ नि लभ साइन बनाउने के बनाउने ल अनि धेरै नचिच्याउनु है साइड प्लेन हो अनि लभ बनाउने र यो त के भयो ठिक छ ओके ल तपाईँ हेर्ने त्यो पछि गर्नु ल हेर्नु रेडी 1 2 एन्ड ल सबजना बेबीले हेर्नु एउटा किसरी पनि गर्नु ल अब चाहिँ सबै बेबीले हेर्नु ल सबजनाले हट्सेप बनाउनु ल एउटा चाहिँ तातो आफ्नै हातले बनाएको हुन्छ यो पनि हट्सेप हो है यस्तो गर्नु पनि हुन्छ यस्तो गरे नि हुन्छ ल कस्तो हैन डिफ्रेन्ट डिफ्रेन्ट गर्नु न रमाइलो हुन्छ नि त हाम्रो त्यहाँ दुईजनाको अवस्था भइसक्यो यस्तो गरिदिउँ न त तपाईँ दुईजना पनि ल छोरो कति सेकेन्ड त त्यो हातले हात धेरै भयो कि होइन तपाईँहरू त ठिक थियो तपाईँहरू ठिक थियो यस्तो बनाउनु यताको मात्रै ठ्याक्कै तपाईँहरू दुईजना बेबीको ठ्याक्कै चेस्टतिर बनाउनु अनि तल चेस्ट ओके ल रेडी 1 2 एन्ड
तल भिडियो खिचिदिन्छु त्यस्तो सबैलाई बेबीलाई राइस पेनिङ भनेर सबैले उ गर्नु नि त के अरे विस गर्ने म ह्याप्पी राइस पेनिङ बेबी बेबीलाई के हुन्छ त्यो अन्नप्राशनको शुभकामना भन्नु त सबैले And Happy New Year, everybody! ल यो भिडियो जब चाहिन्छ 50 रुपैयाँ पर्ने भयो अरु के छ अब बेलुका हो बेलुका किन्छु ल रङ्गी बिरङ्गी फुलको